सामान्य सभामुख महोदय बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिर्माण तथा मेलमिलाप आयोग दुई हजार एकात्तरलाई संशोधन गर्न भनेको विधेयक दुई हजार पचहत्तर साल सरी दुई हजार असी साल फागुन पच्चिस गते यस संसदमा दर्ता भयो संसदले सबै रित अङ्ग पुर्याएर वैशाख पाँच गत दुई हजार असी साल वैशाख पाँच गते संसदको कानुन न्याय तथा मानव अधिकार समितिमा आवश्यक छलफलका लागि पुर्याए पठायो संसदको कानुन न्याय तथा मानव अधिकार समितिले झन्डै सोह्र महिना यसमा मसिनोसँग काम गरेर यो विधेयकसँग जोडिएका विभिन्न स्टेक होल्डरहरूसँग आवश्यक परामर्शहरू गरेर समन्वय छलफल अन्तर्क्रियाहरू गरेर सोह्र महिनापछि आज संसदको समितिमा एकमाना एकताका साथ सर्वसम्मति ढङ्गबाट पारित गर्दै प्रतिवेदनसहित यो हाउसमा यो संशोधन विधेयक आएको छ मान्य मन्त्रीजीले अहिले पारित गरियोस् भन्ने प्रस्तावसहित उहाँले छलफलको लागि अहिले हामी छलफलमा जोडेका छौँ छलफलको लागि आह्वान भइसकेको छ सामान्य सभामुख महोदय सर्वप्रथम त म यो विधेयक निर्माणसँग सङ्क्रमणकालीन न्यायलाई सम्पादन गर्ने यो महत्त्वपूर्ण विधेयकसँग यसका केही महत्त्वपूर्ण स्टेक होल्डरहरू जोडिएका हुन्छन् विशेष गरी सङ्क्रमकालीन न्यायका मेजर स्टेक होल्डर्स भनेका एउटा भिक्टिम्स हुन् पोलिटिकल पार्टिज हुन् इन्टरनेसनल कम्युनिटिज हुन् सिभिल सोसाइटिज र सेक्युरिटी फोर्सेसहरू हामीले यो विधेयकलाई आजको दिनसम्म पुर्याउनका लागि यी सबै स्टेक होल्डरहरूसँग समिति मार्फत हामी राजनीतिक पार्टीहरू मार्फत हामी सबैले प्रभावकारी मेहनत यस यसबिचमा रह्यो र यो सबैको साझा मेहनतको साझा सहमतिको दस्तावेजको रूपमा यो संशोधन विधेयक आज हाउसमा आएको छ म सर्वप्रथम यो प्रक्रिया यहाँसम्म आइपुग्नका लागि हामीले बनाएको यो संसदले बनाएको यो कानुन यसले लिएको उद्देश्यहरू के छन् यसका बारेमा पनि म केही विषयहरू राख्न चाहन्छु त्यसभन्दा पहिला सर्वप्रथम सम्मानित सभामुख महोदय यसै रोस्टमबाट केही समय पहिला संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने सन्दर्भमा जुन संसदमा छलफलमा चलिरहेको विधेयकका विषय थियो टिआरसी विधेयक यो विधेयक विशेष गरी भिक्टिम केन्द्रित हुनपर्छ पीडित मैत्री हुनुपर्छ भनेर उहाँले यसै संसदको यही रोस्टमबाट सम्बोधन गर्नुभएको थियो यो कानुन निर्माणको प्रक्रियासँग अगाडि बढ्दै गर्दाखेरि र यो कानुन आज जे प्रतिवेदनसहित यहाँ पेस भएको छ यो कानुनलाई हेर्दाखेरि यो प्रतिवेदनलाई हेर्दाखेरि यो कानुनले पीडितलाई केन्द्रमा राखेरै अगाडि बढेको देखिन्छ यो कानुनले एकातर्फ पीडितलाई केन्द्रमा राखेको छ सँगसँगै इन्टरनेसनल ह्युमेन्टेरिन्ट ललाई पनि रेस्पेक्ट गरेको छ सर्वोच्च अदालतले नेपालको शान्ति प्रक्रियासँग जोडिएर अगाडि बढेको यो विधेयकका सन्दर्भमा केही आदेशहरू बिचमा गरेको थियो त्यो आदेशलाई पनि नजिरका रूपमा सरकार सर्वोच्च अदालतले गरेको फैसलालाई नजिरका रूपमा पनि यो कानुनले सम्बोधन गरेर अगाडि बढेको पाइन्छ देखिन्छ त्यसकारण इन्टरनेसनल ह्युमेन्टेरियन ल ललाई रेस्पेक्ट गरेको संयुक्त राष्ट्रसङ्घका नेतृत्व त्यसको भावनालाई समेटेको अन्तर्राष्ट्रिय मानवतावादी सङ्घ संग, सङ्गठनहरूले पनि यसका बारेमा चासो सरकार बेला समयमा सरकारलाई विभिन्न हिसाबले सुझावहरू दिएको हामीले पायौँ ती सुझावहरूलाई पनि सम्बोधन गरेको सँगसँगै नेपालको मानवाधिकार आयोगले पनि लिखित रूपै संसदलाई संसदको नेतृत्वलाई संसदका समितिका मान्य सभापतिजीलाई लगाए यो विषयमा पनि आवश्यक ध्यानकर्षण कतिपय सन्दर्भमा नेपालको मानवाधिकार आयोगले पनि गराएको थियो त्यति मात्रै होइन पीडितहरूले पटक पटक भेटेर पीडितहरूका विषयहरू पनि विभिन्न माध्यमबाट संसदका अवयवहरूको माध्यमबाट वा अन्य माध्यमहरूबाट पनि भिक्टिमका विषयहरूलाई यो टिआरसी विधेयकले सम्बोधन गर्नुपर्छ समावेश गरिनुपर्छ उहाँहरूका कन्सर्नहरूका पनि उहाँहरूले भएका थिए नागरिक समाजका तहबाट पनि के जिज्ञासाहरू सुझावहरू थिए यो विधेयक आज जे संसदमा मान्ने मन्त्रीजीले कानुनका रूपमा विधेयकका रूपमा अहिले प्रतिवेदनसहित पेस गर्नुभएको छ यसले यी सबै भावनाहरूलाई समेटेर ल्याएको छ त्यसकारण सबैका सुझावहरू जुन प्रकारले कानुन निर्माणको प्रक्रियामा संसदले कानुन निर्माण गर्छ कानुन निर्माणको यो प्रक्रियामा जुन प्रकारको विभिन्न स्टेक होल्डरहरूबाट यस महत्त्वपूर्ण सुझाव प्राप्त भएको थियो त्यस बमोजिम यसलाई अगाडि बढाउने पनि काम भयो सुझाव दिनु दिनुहुने वा यो प्रक्रियामा सहयोग पनि गर्नुहुने संयुक्त राष्ट्रसङ्घ त्यसका म नेतृत्व महासचिव अन्तर्राष्ट्रिय विभिन्न मानव अधिकारसँग जोडिएका सङ्घ संस्थाहरू तिनका नेतृत्वहरू जसले नेपालको शान्ति प्रक्रियामा विभिन्न प्रकारले जोडेर सुझाव सल्लाह सहयोग पनि गर्दै आइरहनु भएको छ भोलिको दिनमा पनि चाहिन्छ चा। ती सबै निकायहरू नेपालको मानव अधिकार आयोगको नेतृत्वसहित सिङ्गो टिम भिक्टिमहरू म नागरिक समाजका अगुवाहरू विभिन्न क्षेत्रका विद्वानहरू जसले नेपालको शान्ति प्रक्रियालाई हृदयदेखि नै निष्कर्षमा पुर्याउनका लागि यो कानुनी धेरै लामो उल्झनमा परिरहने परिस्थितिबाट निकास दिनका लागि पनि जसरी सहजीकरणको परिस्थितिहरू बिचमा विकास भए ती सबैप्रति र विशेष गरी सामान्य प्रधानमन्त्रीज्यू उहाँले शपथ लिए सँगसँगै यसप्रति जुन प्रकारको उच्च चासो सरकार र चाँडो टुङ्ग्याउनका लागि जुन प्रकारको हामीलाई लगातार प्रेसर गरिरहनु भयो उहाँप्रति र सँगसँगै सामान्य पूर्व प्रधानमन्त्रीज्यूहरू नेपाली काङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री मान्ने पुष्पकमल दाल प्रचण्डज्यू उहाँहरूप्रति पनि र सबै राजनीतिक पार्टीहरू सबै नेताहरू सबै सांसदहरू यहाँहरू सबैप्रति पनि म मेरो व्यक्तितर्फबाट र मेरो म आबद्ध भएको राजनीतिक पार्टी नेकपा एमालेको तर्फबाट संसद दलको तर्फबाट यो समग्र प्रक्रियामा साथ सहयोग पुर्याएर यो कानुन निर्माणलाई यो ठाउँमा सहजीकरण गराउने सबैप्रति हार्दिक आभार र सबैप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु सामान्य सभामुख महोदय यो सङ्गमकालीन न्यायसँग जोडिएको कानुन हामी सबैलाई थाहा छ उन्नाइस सय उन्चालिसदेखि उन्नाइस सय पैँतालिससम्म पन, दोस्रो विश्वयुद्ध भयो त्यो विश्वयुद्धको क्रममा त्यो विश्वयुद्धमा घटेका युद्ध अपराधका विभिन्न घटनाहरू गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू त्यसमा जोडिएका पीडकहरू विशेष गरी जर्मन र जापानका सेना र तिनका कमान्डरहरूलाई कारवाही गर्ने उद्देश्यका साथ जर्मनीको न्युरेम्बर्गमा स्थापित भएको न्युरेम्बर्ग ट्रिब्युनल र उन्नाइस सय छयालिसमा जापानको टोकियोमा स्थापित भएको टोकियो, टोकियो ट्रिब्युनल यो नै सङ्ग्रमकालीन न्याय सम्पादनसँग जोडिएको पहिलो संस्थाहरूका रूपमा चिनिन्छ पछि उन्नाइस सय पचहत्तरमा ग्रिसमा र उन्नाइस सय त्रियासीमा अर्जेन्टिनामा पनि यो प्रक्रियालाई सम्पादन गरेर अगाडि बढ्ने विषयहरू रहे विश्वका त्रिचालिसवटा देशहरूले त्यहाँ भएका द्वन्द्वहरूलाई शान्तिमा रूपान्तरण र त्यसपछिको शान् सङ्ग्रमकालीन न्यायलाई सम्पादन गर्ने सन्दर्भमा विश्वका त्रिचालिसवटा देशहरूले कामहरू विभिन्न सत्य आयोगहरू बनाएर देशवि आयोगका नामहरू फरक फरक छन् आयोगहरू बनाएर काम गरेको हामी देख्छौँ नेपाल चौवालिसौँ देशभित्र यो पर्छ हामीले यसरी एउटा शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनका लागि हामीले एउटा महत्त्वपूर्ण काम अहिले गरेका छौँ सामान्य सभामुख महोदय आज जे कानुन या प्रतिवेदनसहित पेस भएको छ यसले सामान्यतया भेक्टिमलाई काहीँ कतै पनि अनदेखा गरेको छैन पीडितलाई काहीँ कतै पनि अन अनदेखा गरेको छैन सशस्त्र द्वन्दको समयमा पीडित हुँ भनेर देखिएका सबै पीडितहरू यो कानुनले समेटेको छ उसलाई न्यायको तहमा ल्याएको छ मैले अहिले पनि भने अन्तर्राष्ट्रिय कानुनलाई यसले रेस्पेक्ट गरेको छ सुप्रिम कोर्टको अर्डरलाई यसले नजिरका रूपमा स्वीकार गरेर अगाडि बढेको छ सबै कुराहरू हामीले यसलाई भनेका छौँ यो कानुनले स्वीकार गरेर अगाडि आएको हामी अध्ययन गर्दा देख्छौँ सङ्क्रमणकालीन न्यायको सामान्य सभामुखमा हुँदै चारवटा मेजर उद्देश्यहरू हुन्छन् एउटा पहिलो महत्त्वपूर्ण भनेको ट्रुथ सिकिङ हो दोस्रो क्रिमिनल प्रोसिक्युसन हो त्यहाँबाट जस्टिसको कुरा छ तेस्रो रिपारेसन हो चौथो नन रिकरेन्स अफ भायोलेसन हो यो चारवटा अब्जेक्टिभलाई पुरा गर्ने सामर्थ्यका साथ अहिलेको यो कानुन आएको छ यो चारवटै अब्जेक्टिभलाई चारवटै आयामहरूलाई सम्बोधन गर्ने गरी अहिलेको कानुन छ त्यस आधारबाट हेर्दा यो कानुन पीडित मैत्री छ शा। देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन गरी पुर्याउनका लागि अब यो हाउसले पारित गर्दै गर्दा पारित गरेपछि अर्को उल्झनमा फेरि पनि पर्छ भन्ने गरेको परिस्थितिहरू यो कानुनमा छैन तथापि पनि हामीले बुझेका छौँ समाजमा विभिन्न खेतीपाती गर्नेहरू छन् शान्ति प्रक्रिया निष्कर्षमा नपुगोस् भन्नेहरू पनि छन् त्यो पाटोतर्फ म प्रवेश गर्न चाहन्न तर यति बेला सिङ्गो भिक्टिमहरू खुसी हुनुपर्ने इन्टरनेसनल कम्युनिटिजहरू खुसी हुनुपर्ने संयुक्त राष्ट्रसङ्घ सुरुदेखि नेपालको पिस प्रोसेसमा जोडिएको संस्था हो ऊ आफैले पनि यसलाई यो कानुन पारित भएर अगाडि बढ्दै गर्दा खुसी हुनुपर्ने यो परिस्थितिहरू यो कानुनले बोकेको छ केही प्रश्नहरू कानुन निर्माणको प्रक्रियामा र आज पनि समाजमा उठ्न खोजेको जस्तो देखिन्छ जब हिजो कानुन समितिका मान्ने सभापतिजीले प्रतिवेदन पेस हाउसमा पेस गर्नुभयो समाजका केही सोसियल अडिटहरू यो अहिलेको कानुनको बारेमा हुन खोजेको पनि हामी पाउँछौँ यसमा अलिकति म केही प्रश्न पनि पार्न चाहन्छु यो कानुन शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनेसँग जोडिएको कानुन हो सङ्गठनकालीन न्यायको सम्पादनसँग जोडिएको कानुन हो दुईवटा मेजर विषयहरू बिचमा पनि केही प्रश्नहरू उठेका थिए छलफलहरू भए यो कानुनले दुईवटा विषयलाई विशेष गरी समग्र सशस्त्र द्वन्द्वका घटनालाई दुईवटा कोणबाट हेर्छ एउटा मानवाधिकारको उल्लङ्घनको घटनाको आँखाबाट हेर्छ अर्को मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनाको आँखाबाट हेर्छ यही दुईवटा क्याटेगोरीबाट समग्र सशस्त्र सशस्त्रवन्द्वको समग्र घटनालाई यही बिचबाट हेर्छ अहिले योभन्दा अगाडि बनेका दुईवटा अहिले त त्यो आयोगमा पदाधिकारी छैनन् आयोगमा दु एउटा मेलमिलाप आयोग अर्को बेपत्ता आयोग दुवै आयोगहरूमा धेरै उजुरीहरू बिचमा परेका छन् त्यो रेकर्डमा छ मेलमिलाप आयोगमा त्रिसठी हजार सात सय अठार उजुरीहरू दर्ता भएका छन् बेपत्ता आयोगमा बत्तिस सय अठासी तर त विभिन्न हिसाबले कतिपय बेपत्ता पछि सार्वजनिक भयो यी इत्यादिका कारणबाट अहिले रनिङ अवस्थामा जिउँदो मुद्दाका रूपमा करिब पच्चिस सय बयालिस त्यहाँ उजुरीहरू छन् भोलि यो आयोगले काम गर्दै जाँदाखेरि यो उजुरी अलावा बाहिर रहेका मानवाधिकारमा मानवाधिकार आयोगमा दर्ता भएका महिला आयोगमा दर्ता भएका अन्य राज्यका विभिन्न इकाइहरूमा दर्ता भएका उजुरीहरूलाई पनि आयोग बनिसकेपछि ती उजुरीलाई पनि छानबिन गरेर पीडितलाई न्याय दिने प्रक्रियाबाट अगाडि बढ्न सक्छ यसरी एउटा बास्केटमा जब उजुरी आउँछ त्यो उजुरी आइसकेपछि त्यो उजुरीको पहिलो पहिलो प्रक्रियामा ट्रुथ सिकिङको काम सुरु हुन्छ त्यहीँबाट कति घटनाहरू सिरियस ह्युमन राइट भाइलेसनसँग जोडिन्छ कति ह्युमन राइट भाइलेसनसँग जोडिन्छ त्यहीँबाट छुटिन्छ त्यहीँबाट सेग्रिकेसन हुन्छ त्यस पश्चात अन्य प्रक्रियाहरू अगाडि बढ्ने भयो त्यस कारणले गर्दा अहिले यो कानुनले व्यवस्था के गर्यो भने गम्भीर मानवाधिकार उल्डको घटना चारवटा विषयहरूलाई क्याटेगोराइज गर्यो एउटा हत्या दोस्रो जबरजस्तीकरण तेस्रो टर्चर चौथो बेपत्ता व्यक्ति बेपत्ता यो चारवटा गम्भीर मानवाधिकार उल्डका घटनाहरू कसै गरी पनि पीडितले मेलमिलाप गर्न चाहेमा पनि माफी दिन्छु भने पनि यो मेलमिलाप हुँदैन यो अदालती प्रक्रियाबाट यही ऐन बमोजिम गठन हुने विशेष अदालतले नै यसको मुद्दाको किनाराबाट अगाडि बढ्छ प्रोसिक्युसनको माध्यमबाट यो अगाडि बढ्छ पीडितले चाहेमा पनि यो चारवटा घटनाबाट मेलमिलाप हुँदैन योभन्दा बाहिरका घटनाहरू गम्भीर मानवाधिकार उल्लनभन्दा बाहिरका घटनाहरू ती सबै मानवाधिकार उल्लुनका घटनाको क्याटेगोरीमा पर्ने भयो गम्भीर मानवाधिकार उल्लुनभन्दा बाहिरका घटनाहरू मेलमिलापमा जान सक्छ यो कानुनले व्यवस्था गरेको विषय हो मेलमिलापको प्रक्रिया मेलमिलापमा पीडितको स्वतन्त्र सहमति चाहिन्छ यही कानुनले भन्छ सर्वोच्च अदालतले पनि हामीलाई त्यही आदेश गर्यो सोही आदेश बमोजिम अहिलेको कानमा स्वतन्त्र सहमति पीडक र पीडितको बिचको मिलनका लागि मेलमिलापका लागि क्षमादान दिनका लागि स्वतन्त्र सहमति यही कानुनमा व्यवस्था छ यदि स्वतन्त्र सहमति भएन के गर्ने स्वतन्त्र सहमति भएन भने पनि यही कानुनमा व्यवस्था छ उपचारको व्यवस्था छ सम्बन्धित व्यक्तिलाई कानुनी थप उपचारको आधारहरू खुल्छ कसरी खुल्छ यदि मैले अहिले पनि उनी गम्भीर मानवाधिकार उल्लुनका चारवटा क्याटेगोरीमा यो मेलमिलाप आमआफी पनि भन्ने भएन प्रोसिक्युसनको माध्यमबाट विशेष अदालतले गर्ने भयो त्योभन्दा बाहेकका मानवाधिकार उल्लङ्घको घटनामा मेलमिलाप नभएमा त्यस पछाडिका फर्दर प्रोसेस के हो भने यदि यदि सरकारवादी पिछे रह्यो भने आयोग स्वयम्ले आयोग स्वयम्ले महान कार्यालयलाई पठाउने भयो लेखेर पठाइदिन्छ अगाडि बढ भन्छ बढ्ने नभने त्यसपछि महानको कुरा हुन्छ यदि दुनियाँवादी विषय रह्यो भने व्यक्तिलाई सूचना आयोगले दिन्छ भनेपछि व्यक्तिको स्वतन्त्र सहमति अनिवार्य भन्यो अनिवार्य सहमति उसले दिन चाहेन पीडितले दिन खोजेन भने त्यस्तो अवस्थामा बाटो अन्य बाटो रोकिएको अवस्था छैन कानुनी ढोका बन्द भएको अवस्था छैन यसरी हेर्दा यो पीडितलाई असाध्य केन्द्रमा राखिने राखिएको अवस्था रह्यो अर्को सन्दर्भ यो हिजो सशस्त्र तन्द्रको समयमा त्यसको पक्ष हौ त्यसमा जोडिएका हौँ त्यसबाट भिक्टिम हौँ भन्ने केही पक्षहरू पनि छन् जस्तो बालसेनाको विषय उठ्यो तर कुनै पनि शान्ति सम्झौताको डकुमेन्टमा विस्तृत शान्ति सम्झौताका डकुमेन्टमा काहीँ पनि दस्तावेजहरूमा बालसेनाको विषय उल्लेख छैन तर अदालतमा सशस्त्र द्वन्द्वसँग जोडिएर बालसेनाकै नामबाट मुद्दाहरू दायर भएका अवस्थाहरू छन् यो यथार्थ हो आज पनि त्यो अवस्था हो अन्तर्राष्ट्रिय विभिन्न निकायहरूमा पनि यी विषयहरू पुग्ने गरेको थियो हामीले यो कानुन भन्दै गर्दाखेरि कसरी तिनलाई पनि न्याय दिने त्यो पाटोमा पनि गम्भीरताका साथ यो कानुनले ख्याल गरेको छ हिजो अयोग्य लडाकु भनेर समाज भनेका जसले देशको लागि लोकतन्त्रका लागि गणतन्त्रका लागि लडेका थिए उमेर कम भयो होला वैर्गमितमा परे होला तर तिनलाई अयोग्य लडाकुहरूमा थियो पछि सामान्य प्रधानमन्त्रीज्यू अघिल्लोपल्ट प्रधानमन्त्रीज्यू हुँदाखेरि प्रधानमन्त्री हुँदा उहाँले ती सबैलाई देशका लागि लडेकाहरूलाई लोकतान्त्रिक योद्धाका रूपमा एउटा प्रमाणपत्र दिनुभयो उहाँले त्यो अनह राज्यबाट त्यो अनहरको फिल गरौँ ती पक्षलाई पनि मुद्दा न्यायका लागि अदालतमा मुद्दा लिँदै हिँडेका त्यो पक्षलाई पनि यसले न्याय गर्न खोज्यो कि बहिर्गमित भनिएका सबै व्यक्तिहरू जसले राज्यबाट कुनै सुविधा लिएका छैनन् पहिला कुनै सेवा लिएका छैनन् कुनै राहत र सहयोग पाएका छैनन् भने ती बहिर्गमित व्यक्तिहरूलाई पनि यो कानुनले उहाँहरूलाई विशेष राहत सहयोग सहितको परिपूरण नै परिपूर्णको हकको अधिकार यो कानुनले दिएको छ त्यस कारण यस आँखाबाट हेर्दा पनि यो पीडित मैत्री देखिन्छ अर्को हिजो राज्यको आदेशबाट राज्यको लागि सरकारको आदेशबाट देशका लागि लडेका राष्ट्र सेवक सुरक्षाकर्मी परिवारहरू कयौँ मृत्यु भए कयौँ अङ्गभङ्ग भएर अहिले पनि बसेका छन् अपाङ्ग छन् राज्यको आदेशबाट राज्यलाई अप्ठ्यारो पर्दा राज्यका पक्षबाट लडेका ती तमाम राष्ट्रसेवक सुरक्षाकर्मीहरूलाई पनि उनीहरूका पीडित परिवारहरूका लागि पनि यो कानुनले यो कानुनले विशेष राहत सहयोग सहितको परिपूर्णको सुनिश्चितता गरेको छ त्यति मात्रै होइन बारूदी सुरुङहरूमा परेका हिजो शस्त्रद्वन्दको बेलामा परे र हिजो आज पनि पढ्दै गरेकाहरूको लागि पनि यो कानुनमा के प्रबन्ध हामीले गऱ्यौँ यो अहिलेको कानुनमा के प्रबन्ध भएर आएको छ भने उहाँहरूको लागि पनि विशेष राहत सहयोग परिपूर्णको विषय सशस्त्र द्वन्द्वको समयमा पीडित भएका कोही पनि मानिसहरू परिपूर्णको अधिकारबाट वञ्चित हुने छैन यो कानुनमै सामान्य सभामुख महोदय यो कानुनमा नै पीडितहरूलाई परिपूर्णको हक हुनेछ भनेर यस प्रकारले यो व्यवस्था स्थापित गरेको छ पीडितलाई सबै कोणबाट माथि केन्द्रमा राखिएको छ त्यसै गरी जबरजस्ती विषयमा त्यो सशस्त्र धुन्दको बेलामा होस् वा निशस्त्र बेलामा होस् त्यो विषयलाई नियमित फौजदारी कानुन न्याय प्रणालीले के भन्छ त्यसै अनुसारको कारवाहीको प्रक्रियामा अगाडि बढाउने यो कानुनले व्यवस्था गरेर ल्याएको छ त्यसै गरी जबरजस्तीकरणको घटना वा जघन्य यो हिंसा परेका हाम्रो कयौँ पीडितहरू जसले हिजो चाहेर पनि उजुरी गर्न सकेनन् उहाँहरूको लागि यही कानुनले थप तिन महिनाको कानुन उजुरी दिन सकिने कानुनी प्रावधान गरेको छ त्यति मात्रै होइन कयौँ पीडितहरू जसको परिस्थिति काबुभन्दा बाहिर थियो बाहिर रह्यो जसले उजुरी दिन सकेनन् तिनका लागि पनि मनासिब आधार कार्ड खुलाएर तिन महिनासम्मका लागि उजुरी दिन पाउने त्यो पनि कानुनले ढोका खुला गरेको छ यस हिसाबले इस हेर्दा कहीँ कतैबाट पनि पीडितलाई अनदेखा यो कानुनले गरेको छैन पीडितलाई न्याय गर्न खोजेको छ सबै हिसाबले सम्बोधन र समेट्न खोजेको छ अर्को बाहिर अहिले चर्चा चलेको छ घटी घटिसजाय प्रस्ताव कानुनमा गरेर अपराधीहरूलाई मुक्त गर्न खोज्यो पीडकहरूलाई उन्मुक्ति दिन खोज्यो र यो कानुन पीडित मैत्री होइन पीडक मैत्री छ भनेर जबरजस्ती स्थापित गर्न खोज्नका लागि केही प्रयत्नहरू अहिले बाहिर हुन खोजिँदैछ सामान्य स्वभाव महोदय म आग्रह गर्न चाहन्छु प्रश्न पार्न पनि चाहन्छु यो कानुनमा केही प्रावधानहरू छन् यो सङ्क्रमणकालीन न्याय हो हामी सबैलाई थाहा छ यो नियमित फौजदारी न्याय प्रणाली होइन यो निश्चित कामका लागि निश्चित अवधि तोकेर निश्चित उद्देश्य पुरा गर्न बनेको कानुन हो त्यो काम उद्देश्य सम्पादन भएपछि यसको सान्दर्भिकता सकिन्छ यो नियमित फौजदारी न्याय प्रणालीभन्दा वैकल्पिक यो न्याय प्रणाली हो फरक खालको न्यायिक संयन्त्र निर्माण गर्ने उद्देश्य साथ बनेको कानुन हो यसमा दण्डात्मक र प्रतिशोधात्मक विषयभन्दा मेलमिलाप दिगो शान्ति स्थायित्व त्यो चिजलाई यो कानुनले प्रवर्धन गर्छ यो दुनियाँमा त्यही हो कोलम्बियामा झन्डै पचास वर्षसम्म द्वन्द्वमा चल्यो एक प्रकारले भनेर अहिले पनि त्यो टुङ्गे यहाँ छैन पाँच लाखभन्दा झन्डै पाँच लाख मानिसहरू मृत्यु भयो कोलम्बियामा पाँच करोड सत्तरी लाख जनसङ्ख्यामा बिस प्रतिशत टोटल भिक्टिम हुन् त्यहाँ त्यो द्वन्द्वको पाँच लाख मृत्यु भयो दुई लाख अहिले पनि हराइरहेका छन् मिसिङ छन् त्यहाँ एक ढङ्गले प्रक्रियाहरू अगाडि बढ्दैछ यो दिगो शान्ति स्थापना गर्ने मेलमिलाप गराउने मुख्यतया सङ्क्रमणकालीन न्यायको उद्देश्य भनेकै पीडितलाई न्यायको पहुँचको सुनिश्चित गर्ने पीडकलाई कानुनी जवाफदेताको दायरामा उभ्याउने यो कुराकै आधारबाट समाजमा मेलमिलापको परिस्थिति विकास हुने हो हु। विश्वका धेरै देशहरूले यो गरेका छन् कैयौँ देशहरूमा यो प्रक्रियाहरूमा अगाडि बढेका छन् साउथ अफ्रिकामा चौतिस वर्ष त्यहाँ द्वन्द्व भयो चौतिस वर्षमा त्यहाँ पछि नेल्सन मेन् मण्डलाले त्यहाँको चाहिँ देश मण्ड टुटुको अध्यक्षतामा त्यहाँ आयोग बन्यो सत्र सदस्य आयोग बन्यो त्यहाँ विभिन्न पीडकहरूलाई सार्वजनिक हेरिङ पब्लिक हेरिङ पनि गराइयो तत्कालीन त्यहाँका पूर्व राष्ट्रपति र सेनाका प्रमुख पब्लिक हियरिङमा आएनन् नेल्सन मण्डेलाले आम माफी पनि दिनुभयो उहाँले त्यति बेला एउटा सिद्धान्त अगाडि बढाउनु भयो दक्षिण अफ्रिकाको शान्ति प्रक्रियालाई अगाडि बढाउनका लागि नेल्सन मण्डेलाले फर्गि बट नट फर्गेट त्यो प्रिन्सिपलका साथ साउथ अफ्रिका अगाडि बढ्यो हो रिपारेसनमा उसले सरकारलाई गरेको निर्णयहरू कतिपय कारण हुन सकेन अलि ढिलो भयो होला प्रभावकारी हुन सकेन त्यो धेरै देशहरूमा त्यो छ कानुनी निर्माण भएर अगाडि बढ्ने सिफ आयोगले गरेका सिफारिस कारणमा केही जटिलताहरू हुने गरेको हामी पाउँछौँ धेरै दे देशहरूको हेर्दाखेरि नेल्सन मण्डेलाले फर्गे बट नट फर्गेट त्यो सिद्धान्त अनुसार त्यहाँको पिस प्रोसेसलाई अगाडि बढाउँदै गर्दा सङ्घ संक, सङ्कलन न्यायलाई सम्पादन गर्दै गर्दा त्यहाँका अस्सी प्रतिशत कालाहरूले स्वीकार गरे तर बिस प्रतिशत काला जातिले नै के भने हाम्रो रङ बेचेर गलत काम नेल्सन मण्डलीले गरे भनेर त्यसका विरुद्ध पनि लागे तथापि त्यो प्रोसेस अगाडि बढ्यो मैले यो सन्दर्भ किन पनि यहाँ राख्दैछु भने अब सिङ्गो देश एक ठाउँमा उभिएर यो प्रोसेस सत्तापक्षको पनि होइन प्रतिपक्षको पनि होइन सिङ्गो देशको साझा विषय बनाएर त्यो सङ्कल्प गरेर अगाडि बढ्यो भने हामी निष्कर्षमा पुग्न सक्छौँ र घटी सजायका विषय यो सङ्गठनपाल न्याय हो त्यस कारण नियमित फौजदारी न्याय प्रणालीले तय गरेको बमोजिमको सजाय हुँदैन तर म सिङ्गो देशलाई संसद मार्फत भन्न चाहन्छु हामीले केही कन्डिसनहरूको के आधारबाट भनेका छौँ अहिले पनि नियमित फौजदारी न्याय प्रणालीमै फौजदारी कार्यविधि संहिताको दफा तेत्तिसमा विभिन्न सर्तहरू पुरा गरेमा क्रिमिनल केसहरूमा पनि प पच्चिसदेखि पचास प्रतिशत सजायको मिना हुने व्यवस्था अहिले पनि छ नियमित फौजदारी हाम्रो न्याय प्रणालीमै छ यो त सङ्गठन न्याय हो न्या हामीले यसलाई केही शर्तहरूको आधारमा त्यो ब्ल्याङ्केटमा होइन पच्चिस प्रतिशत फ्ल्याटमा त्यो निर्णय होइन जस्तो मान्नुहोस् एउटा हिंसामा हत्यामा बिस वर्षको कानुनी सजाय छ हामीले यो कानुनमा व्यवस्था यो अहिलेको प्रस्तावित कानुनमा व्यवस्था के भयो भने पच्चिस प्रतिशत सजाय तोकेर जाने त्यो आयो तर त्यसको कन्डिसन छ विशेष गरी पाँचवटा कन्डिसनहरू त्यहाँ पुरा गर्न पर्ने हुन्छ आयोग समक्ष सम्बन्धित व्यक्तिले आफूलाई लागेको आरोपको सम्बन्ध थाहा भएसम्मको सत्य तथ्य विवरण निजले प्रकट गर्यो गरेन त्यो अध्ययन हुन्छ आयोगलाई छानबिन तथा प्रमाण सङ्कलनमा सहयोग गर्यो कि गरेन त्यो त्यहाँ अध्ययन हुन्छ त्यस्तो कार्यमा संलग्न भएकोमा उसले पीडकले प्रस्ताव गर्यो कि गरेन त्यहाँ त्यसको लेखा हुन्छ पीडितसँग याचना गर्यो कि गरेन र भविष्यमा यस्तो काम गर्दिनँ भनेर उसको कमिटमेन्ट छ कि छैन यी सबै आधारका आधारबाट मात्रै जब विषय अगाडि बढ्ने भनेपछि हामीले योभन्दा बाहिरबाट पचहत्तर पर्सेन्ट मिना गर्न खोजियो भनेर जसरी बाहिर प्रचार गर्न खोजिँदैछ यो भ्रम हो यथार्थ यो र था नियमित न्याय प्रणालीभन्दा यो सङ्क्रमण न्याय प्रणाली फरक हुन्छ यसको सजाय विशेष गरी दण्डात्मक प्रतिशोधात्मक भन्दा पनि दिगो शान्ति स्थापना गराउने मेलमिलाप गराउने यो कुराको विषयलाई केन्द्रमा राखेर रा अगाडि बढेको हुन्छ सामान्य सभामुख महोदय यो कानुन पीडित मैत्री छ जस्तो हामीले यो पच्चिस प्रतिशत घटी सजाय सरी पच्चिस प्रतिशतको सजाय तय गर्दै गर्दा कसका लागि हो भन्दा यो गम्भीर मानवाधिकार उल्लङ उल्लङ्घन गर्ने त्यो अहिले मैले भनेका चारवटा क्याटेगोरी हत्या टर्चर व्यक्ति बेपत्ता जबरस्ती कर्णी तर जबरदस्ती गर्नेको हकमा यो नियम लागु हुँदैन जबरजस्ती कर्णी बाहेक तिनवटाको हकमा अहिले मैले भनेका पाँचवटा कन्डिसन यदि पीडकले पुरा गरेको अवस्थामा हुँ त दायरको परिस्थितिमा महानयाधिवक्ताको कार्यालयले महा न्यायाधिवक्ताले पच्चिस प्रतिशत सजाय तोकेर जान सक्ने भयो ब्याङ्कले भोलि के गर्छ उसको कुरा अब यदि यो कानुनमा पीडितलाई रिपारेसनको परिपूर्णको हक हुनेछ भनेर हामीले लेख्यौँ कानुन बनेर आयो यदि आयोगले सिफारिस गरेको परिपूर्ण सम्बन्धित पीडितलाई चित्त बुझेन भने त्यस्तो अवस्थामा पीडितले पुनरावेदन लिएर यसै ऐन बमोजिम गठन भएको विशेष अदालतमा जान पाउँछ आयोगले निर्णय गर्यो त्यसपछि पीडितको काहीँ अर्को उपाय ढोका कानुनी उपचारको ढोका छैन होइन पीडितलाई परिपूर्णको चित्त बुझेन भने पनि निवेदन लिएर जान पाउने अधिकार यो कानुनले व्यवस्था गरेको छ मानवाधिकार उल्लङ्घनको घटनामा गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा विशेष अदालतले विशेष अदालतमा मुद्दा दायर हुन्छ त्यसको अदालती प्रक्रियाबाट मुद्दाको खै सजाय के कसो हुन्छ चित्त बुझेन पीडितलाई त्यसपछि पीडित सर्वोच्च अदालतमा पुनरावेदन लिएर जान पाउने कानुनी व्यवस्था अहिलेको कानुनले गरेको छ सर्वोच्च अदालतमा छुट्टै सङ्गठनकाली न्यायसँग सम्बन्धित छुट्टै ब्याङ्ज हुन्छ तपाईँ कल्पना गर्नुहोस् त यो विधेयक कुन आँखाबाट कुन एङ्गलबाट कुन तौर तरिकाबाट पीडितलाई अनदेखा गरेको छ सर्वोच्च अदालतले भनेको भन्दा बाहिर छ इन्टरनेसनल ह्युमान्टर ललाई रेस्पेक्ट गरेको छैन कहाँबाट भन्न सकिन्छ त्यो ठाउँ छैन सामान्य सभामुख महोदय तथापि पनि केही खेतीहरू हुनसक्छ आज हामी एउटा ऐतिहासिक दिनमा छौँ ऐतिहासिक क्षेणमा छौँ सिङ्गो राष्ट्र एक ठाउँमा उभिएर सामान्य प्रधानमन्त्रीज्यू सहित दुईजना अन्य पूर्व प्रधानमन्त्रीज्यूहरूले सिङ्गो हाउसलाई सम्बोधन गरेर जा गइसक्नु भएको छ सिङ्गो देशलाई एक ठाउँमा ल्याउने साझा प्रतिबद्धता भावना त्यो प्रकट भएको छ यो कानुनलाई जस्ताको तस्तै पारित गरेर अगाडि बढ्न र कानुन पारित भएपछि यसपछि आयोग बन्ने कुरा त्यो आयोगले गर्ने कामहरू चुनौतीपूर्ण छन् सिङ्गो देश एक ठाउँमा उभिएर अगाडि बढ्दा मात्रै भोलिका कामहरूको सहजता पनि हुनसक्छ त्यस कारण म नेकपा एमालेको तर्फबाट मेरो तर्फबाट यो कानुनलाई हाम्रो दलको तर्फबाट पुरापुर समर्थन रहेको म यो सम्मानित सदनमा म निवेदन गर्न चाहन्छु र यो कानुन बनिसकेपछि यस बमोजिम शीघ्राति शीघ्र शिग्रा आयोगहरू बनेर अगाडि बढ्ने कानुनमै प्रबन्धहरू गरेको छ र आयोगले चार वर्षभित्र यो देशको समग्र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम गर्छ यो आयोगको म्याद चार वर्षको छ आयोगको अध्यक्ष र सदस्यहरू सिफारिस गर्न सर्च कमिटी सिफारिस समिति हुन्छ तर जो मान्छेलाई त्यो सिफारिस समितिले सिफारिस गर्न खोज्छ अध्यक्ष वा सदस्यका लागि ती मान्छे कसैले थाहा नपाइकन साटक सुटुक नियुक्ति हुँदैनन् जनताले देशले थाहा पाउने गरी को मान्छे सिफारिस गरिँदैछ तिनका बारेमा सार्वजनिक सूचना प्रवाह हुनेछ जा। सार्वजनिक जानकारीका लागि सार्वजनिक प्रतिक्रियाका लागि सार्वजनिक सुझावका लागि त्यो विषयहरू सार्वजनिक यो कानुनले गर्ने व्यवस्था गरेको छ चार वर्ष यसले काम गर्छ चार वर्षभन्दा पहिले सकेमा जे कामका लागि स्थापना भएको आयोग हो त्यही काम, का काम समयमै सम्पन्न गरेपछि यसले धन्यवाद प्राप्त भएर आयोगका अध्यक्ष वा पदाधिकारीहरू विधा हुन्छन् सामान्य सभामुख महोदय यो महत्त्वपूर्ण यो प्रक्रियामा म फेरि पनि सिङ्गो देश एक ठाउँमा उभिएर सामान्य प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ यो देशको शान्ति प्रक्रियालाई दुई हजार त्रिसठी मङ्सिर पाँच गते छ महिनाभित्र सशस्त्र द्वन्दको बेलामा भएका मानवता विरोधी घटनामा जोडिएका पीडकहरू गम्भीर मानवाधिकार उल्लङ्घनसँग उन, जोडिएका पीडकहरू तिनलाई कारबाहीको दायरामा ल्याउने पीडितलाई न्याय क्षतिपूर्ति परिपूर्णको व्यवस्था गर्ने विस्तृत शान्ति सम्झौतामै छ महिनाभित्र गर्ने भनेर सङ्कल्प गरेको तर विभिन्न कानुनी उल्झनहरू प्रयत्न सकारात्मक गर्दा गर्दै राजनीतिक नेतृत्वहरूले सकारात्मक साझा प्रतिबद्धताका प्रतिबद्धतासार काम गर्दा गर्दै समय लियो उल्झनमा पढ्दै आयो तर अब ढिलो गर्ने छुट छैन सामान्य प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ त्यो स्पिडका साथ त्यति मात्रै होइन सामान्य सभामुख महोदय अहिले नेकपा एमालेको नेपाल नेकपा एमालेका अध्यक्ष श्रोत केपी शर्मा ओलीज्यूको नेतृत्वमा सहितको सरकार यो बनेको छ यसको महत्त्वपूर्ण एउटा आधार भनेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने त्यो सङ्कल्प पनि यो सरकार निर्माणको एउटा महत्त्वपूर्ण आधार हो त्यस आधारले पनि यी जिम्मेवार दुई दलहरूले सिङ्गो देशलाई एक ठाउँमा ल्याएर सिङ्गो हाउसलाई एक ठाउँमा ल्याएर पक्ष र विपक्षका सन्दर्भहरू होइन साझा विषय बनाएर साझा सङ्कल्प र सहमतिका साथ अगाडि बढ्ने प्रतिबद्धका साथ यसलाई अगाडि बढ्न खोजेका छौँ म सामान्य प्रधानमन्त्री सरकारका नेतृत्व प्रति यो कानुन पारित भएपछि त्यसले गर्ने कामहरू शीघ्राति शीघ्र शिग्रा। र पीडितले चाँडै न्याय पाउने परिस्थितिको सुनिश्चितता त्यसको वातावरण बनोस् म हाम्रो विशेष गरी संसद अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिका सभापतिजी जो अवरात र असाध्यै मेहनत गरेर यो प्रक्रियासम्म कानुन मन्त्रीजी अघिल्लो कानुन मन्त्रीजी यहाँ हुनुहुन्न दुईवटा कानुन मन्त्रीजीहरूको मेहनत छ दूरबहादुर प्रधानजी उहाँहरू को पनि यसमा ठुलो मेहनत सबैको म यो टुङ्ग्याउँदै गर्दा उहाँहरूप्रति पनि आभार म व्यक्त गर्न चाहन्छु सिङ्गो हाउसले यसलाई एकपना एकताका साथ साझा सम्पत्तिका रूपमा बोकेर यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने दायित्व हाम्रो साझा ढङ्गबाट हो भन्ने बुझाइका साथ अगाडि बढौँ यही कुरा राख्दै बिदा हुन्छु धन्यवाद नमस्ते अभिवादन